नेपाली रियाक्सनलाई सब्सक्राइब गरी कमेन्ट्स गर्नु होला। जय शम्भु। साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात के अरे फलाम हो भने साथीको लागि यो हात सलाम हो। देख्याछस् संसारको लागि के रे साथीको लागि यो हात, साथीको लागि यो हात फलाम हो भने दुश्मनको लागि बस भित्र बस, बाहिर निक्लिनु होइन नि, गोली हाल्नुला भने जस्तै अहिले यता कोरोना भन्ने सबै जनता भित्र, अब चाहिँ उतातिर कोरोना पेपरमा लाल खुर्सा पास भइसक्यो, लाइब्रेरी च्यालेन्ज खत्तम भयो नि। यही हो कोरोनाको अर्थ भन्छ। घरि के हुन्छ बेकार कुरा। मलाई नेपालमै बसेको छ, मलाई मेरो अगेन्स्टहरू टन्न छन्, मलाई फ्यान रिल्याक्स छ, मलाई पैसा त टन्न कमाउनु भएको छ। अब मेरो माउथ म्युजिक जान्छ। माउथ म्युजिक If you can't drop me, get let it go. Oh yeah. बडा हेर्दिन्छ है। अब हर तरिकाबाट म हेर्छु है। अब बाहिरबाट हेर्दाखेरि तपाईको जीएफमा 2-3 जना त अवश्य भइसकेका छन् हैन। अब अब अशिक्षित मान्छेहरूलाई भेटेपछि त्यस्तै पशुपति पनि भन्छ वा भन्ने एउटा है। तपाईँ बाहिर बसिरहनु भने बुढीलाई भित्र लाने, ऊ चाहिँ यहाँ घन्टा बोलाउनु रहेछ, अनि घन्टा टाइम हल्लिरहने, अब आफ्नो काम सिक्दा पनि भरे बच्चा हुने रहेछ। अनि यस्तो कुरा अझै ट्राई गरौँ भन्दैछ। 4 जना बाँकी नै छन् है। 4 जना बाँकी छ, तर करोडपति आयो भने नभए करोडपति आउनु। अब एउटा अमेरिकाको भयो, अब अर्को फ्रान्सको, एउटा अस्ट्रेलियाको, जर्मनको हुनु पर्यो, फेरि नेपालको हुनु भएन। इन्डिया र नेपालको नो चान्स। घरमा पनि यो खालको कुरा ल यसो गर्नुहोस्। दक्षिणा अब फेरिमा नआए, अब फेरिमा नआए, अब दक्षिणा दिए अब दक्षिणा ल्याउनु सक्छ। जीवन न तिम्रो तान्छ नि त साथसाथीमा गिरा अर्को ठिटीलाई, उतापट्टि ठिटीलाई ध्यान दिएर यतापट्टि चुरोट तानेर ट्याक्क फालेर होइन। नेपाली रियाक्सनलाई सब्सक्राइब गरी कमेन्ट्स गर्नु होला। जय शम्भु। यो स्किज भनेको यही एक चौटा मासुले यो विश्व खतम भएको छ क्या। तपाईको चाहिँ त्यस्तो कति चौका? अब मेरो यस्तो चौका त अब यो 8-9 क्लासदेखि भएको थियो। अब 1-2 चौका चेन्ज गरी चौका खाँदा लगभग 12-13 थरीको चौका पर्यो मलाई अहिलेसम्म। 12 थरी जतिको मासु खाइसकेँ। सबभन्दा मिठो चाहिँ कुन मासु लाग्यो? मलाई नि अब सबैभन्दा चोक्टामा त अब के भन्नु अलि अब होइन, खसीको मासु नै लाग्छ चोक्टामा मिठो। अनि त्यस कारणले अब माछा एउटा चोक्टा मन पर्यो। अब अहिले आएर एउटा खसीको मासु चोक्टा मन परेको छ। अहिले खसीको मासु खाइराख्नु छ? खाइरहेको छु मस्ती। खसीको मासु त अहिले भित्र छैन र? भित्र छैन। अहिलेसम्म 5 चौका खाँदाखेरिको तौल तलमाथि पाउनु कि पाउनु भयो? तौल त अब कुखुराको मासुको तौल छुट्टै हुन्छ, खसीको तौल छुट्टै हुन्छ, अनि चाम्रो हुन्छ। कुनै मासु चाम्रो मासु खाँदा अलि मजै आउँछ, टाइम पनि लाग्छ। अलि कुनै नरम मासु हुन्छ, यो ब्रोइलर कुखुरा खप्ला जान्छ होइन। खसीको मासु खाँदाखेरि अलि मिठै हुन्छ। त्यस्तै चौडाहरू त धेरै मिठो हुन्छ नि। चौडा खाने पल्किसकेपछि झोलमा डुबेर त मर्ने कुरै भएन। झोल चाहिँ अन्डा खाने, चौडा चाहिँ अब खाइदिनु। भनेपछि तपाईँ पैसा त्यो घर करोड देखेर चाहिँ मासु खानुहुन्न? म त त्यसरी चाहिँ म मासु खान्न। अब तपाईँ जस्तो छ नि, तपाईँले भन्नुभयो नि अब के अरे अर्को घर 4-5 वटा घर भएको मान्छेले भन्यो भने म पनि अब उता जान सक्छु भन्ने तपाईँले गर्नुभयो नि। त्यसरी अन्त जानुभयो भने त फेरि घरमै आउनु नदिने होला नि त, के गर्नुहुन्छ? त्यही नो प्रब्लम, उसलाई घाटा हुन्छ, मलाई होइन नि त। अनि तपाईँ जस्तो उहाँले पनि त अर्को पाउनुहुन्छ, त्यो नो प्रब्लम। म जस्तो पाउनु त गाह्रै हुन्छ नि, मै जस्तो पाउनु त गाह्रै हुन्छ। अर्को पाउला त्यो छुट्टै, तपाईँभन्दा राम्रो पाउला होइन? त्यो पाउला यो होला, त्योसँग नो प्रब्लम।
अब आफूलाई भइसकेपछि अरू के मतलब भने अब सेल्फिसको त जमाना छ। भगवान् त मलाई पुजिनुहोस् भने मलाई पूजा पशुपतिनाथले मलाई पूजा गरिदिन्छ भने देश खतम पार्छु, जनता खतम पार्छु, यो भक्तलाई खतम गरिदिन्छु, तैँले मलाई पूजा गर अनि मात्रै म तँलाई दिन्छु भन्छ भगवान्ले। यानि कि नारायणले जो मलाई पुज्छ त्यो मात्रै मेरो भक्त हुन्छ भनेर भक्त प्रहलादलाई भनेको छ। त्यही भएर उसले हरिको नाम दिएको, हरिको नाममा ल्याए भए उसलाई मतलबै हुँदैन थियो। त्यस कारणले भगवान् पनि सेल्फिस छौँ हामी मान्छे, उहाँले उत्पादन गरेको मान्छे, हामी त्यसै पनि सेल्फिस हुनै पर्छ। तपाईँ त अमेरिका जाने भन्ने हल्ला थियो नि त एकचोटि। खोइ अब यो सबै एउटा भयो। अब अमेरिका के जानु, अहिले त आइयो भने पनि जानु मन लागेको छैन मलाई। अहिले त लकडाउनमा कहाँ जानु जाने? लकडाउनको कुरा होइन, अब मान्छेको सत्रान सित्रा भइरहेको बेला आफू पनि सित्रा भयो भने लाइफ ड्यामेज छ। यति आनन्द खाइरहेको छ, पिइरहेको छ, उहाँ गएर कहाँ सित्रा भएर बस्नु, लाइफ खत्तम भइहाल्छ नि मेरो। भनेपछि तपाईँलाई चाहिँ अमेरिका जानबाट रोक्नको लागि नेपालमै अर्को हेडलाइटवाला भेटिसक्नुभयो नि त? अब विचार गर्दैछु, हेर्दैछु। अब लकडाउन खोलेपछि कुरा त फोनमा आइरहेको थियो, अब हेर्दै जाउँ। तयारीमा हुन्छ? तयारीमा त हुनु पऱ्यो नि। युद्ध सुरु हुनुभन्दा अगाडि तयारी नगरिकन कसरी युद्ध गर्नु? कहिलेसम्म देख्न पाइन्छ त? खोइ यो अब भन्नु सकिँदैन। हुनु पनि देख्नु पनि पाइन्छ, नदेख्नु पनि पाइन्छ। कुरै त हो एउटा, कुरो मात्रै हो, देख्न पाइँदैन। त्यस्तो पनि हुनसक्छ। हेर्नु यो लकले के गर्छ, लक हेर्नु पर्यो नि मान्छे, भाग्य। तपाईँको यो पुरा 2 महिनाको लकडाउन चाहिँ कसरी बित्यो? अब त्यतातिर जाउँ न त एकछिन। 2 महिनाको लकडाउनमा त भाइ अब मेरो कस्तो बितिरहेछ भने अब भक्त आउँछन्, ऊ पनि यस्तै त्यो कुरा सबैको कुरै त यही त एउटै त हो नि होइन। कुरा के छ तपाईँको लकडाउनमा ठिक छ बोल्नु भएको छ चाहिँ, अनि कोठामा बस्नुपर्छ ठिक छ अर्को सङ्ख्या बढाउने हो कि भनेर भन्छु। होइन मैले गरिसकेँ बन्देज भन्छ कोही। लकडाउनमा त सबै लगै लक, अब मान्छे त्यसै लक, अर्को लक होइन। अब लागै लक के, अब दिनमा 15-16 हुने होला लक कसैको लकडाउनको समयमा। अब मेरो त त्यस्तो छैन, म त दर्शकबिनतिर यसो हेर्छु। मेरो अलिक खुल्ला ठाउँ भएर कहिले पौडी खेल्न जान्छु होइन, कहिले घरैमा पौडी खेल्छु म होइन, कहिले उतातिर जान्छु, कहिले जङ्गलतिर यसो रवाना गर्छु। आनन्द बितिरहेको छ मेरो त, एकदम शान्तिले नै बितिरहेको छ। तपाईँको युट्युबबाट जसरी तपाईँ अलि छायामा पर्नुभयो नि, हजुर, तपाईँको चाहिँ नि युट्युबवालाहरूसँग ठुलो चित्त दुखाइ छ भन्ने पनि सुनियो, के हो त्यो? अब यो चाहिँ के हो भने मेरो जीवनमा मैले एउटा आशा के लिएको थिएँ भनेदेखि अब ए बाबा मेरोबाट उनीहरूले युट्युबरले के फाइदा लिन्छ भने युट्युबरले पनि त मलाई दिनुपर्छ नि, दोहोरो एक्सचेन्ज हुनु पऱ्यो नि। तर एकैतिर मात्रै उनीहरूले फाइदा लिए, अरू धनी भए, म चाहिँ जस्ता जस्तै रहेँ। मेरो मुख मात्रै बोल्यो होइन। अब बुम अगाडि आयो, क्यामेराले क्याच गरिदियो, लग्यो, उनीहरूको अब भ्युज धेरै गयो, उनीहरूलाई राम्रो भयो, मलाई भएन। त्यही एउटा चित्त दुखाइ छ कि। अनि कहिलेकाहीँ हेडलाइन बिगार्ने, बाबा जेलमा दिने कि बाबा भात खाँदैछु एउटा त कि बाबाले तपाईँले यहाँ पो गर्छ त के हो यो भात खाइरहेको यहाँ हेर्नु त के हो यहाँ भनेर यसो हेरेर बाबा जेलमा दिइरहनु दङ्गरी। म त मेरो पसली पनि मरि आएको छ, भात सकेर नाकबाट निक्लिन्छ। त्यो त तपाईँले बुझ्ने कुरा हो नि त। तपाईँ जेलमा भनेको चाहिँ तपाईँ बिहे गर्नुभयो, बिहे गरेपछि चाहिँ मनको जेलमा भन्न खोज्यो होला नि त। त्यो होइन भने त्यो कस्टडीको बारै देखाएर त्यहाँभित्र लागेको छ। होइन त्यो पनि त बारै हो नि होइन। यो बार त ठिकै छ नि, यसरी देखाएको भए यसो अँगाल हालेर देखाइदिएको भए ठिक थियो नि त। अब त्यो बारै देखाइदिएपछि अब आम जनतालाई चाहिँ के भन्नु, बाबा जेलमा अब कहिले कताबाट फोन आउँछ कहिले, ए बाबाले हजुर कहाँ हुनुहुन्छ, फोन त लाग्यो त, जेलभित्र त लाग्दैन फोन, कसरी लाग्यो भन्छ। होइन बाबु म बाहिरै छु, यहाँ भात खाइरहेको छु, चिया खाइरहेको छु, नुहाइरहेको छु, कुन बेला पर्छु नि त। ए यहाँ त जेलभित्र लेख्या भने ठिक छ ल त्यसो भए नो प्रब्लम भन्छ फोन राख्छ। त्यस्तो छ, त्यति कुराहरूमा दुःख छ। हेडलाइन नबिगार्नु, एउटा सेन्सिटिभ रमाइला कुराहरू गर्ने हो, टाइम पास गर्ने हो। दर्शकबिनहरूलाई पनि क्यामेराको अर्थ के हो भन्ने कुरा नै त्यही हो नि त। कुनै नजानेको कुरालाई जान्नु होइन, यही होइन। अनि तपाईँलाई त अनि युट्युबले नै त्यत्रो चिनायो, देश विदेशमा सबैतिर चिनायो, अब उनीहरूलाई फाइदा भयो होइन तपाईँ किन दोकान त्यो त हो। तर अब फेमस त अब कुरा छोडिदिउँ न, पहिल्यैदेखि पनि रोडवालै हो म पनि होइन। अब रोड स्ट्रिट गायक हो म चाहिँ पनि, स्ट्रिट सिङ्गर हो जे भए पनि। त्यति बेलादेखि म त भएको थिएँ। तर अब अहिले युट्युबर आएपछि मलाई पनि केही आशा छ नि त। मलाई पनि अब सोध्छन् भने बाबालाई त युट्युबले पैसा दिन्छ नि है, बाबालाई दिन्छ भने अब दिन्छ भने चाहिँ कहाँको दिन्छ, यसरी त बाबालाई पनि खर्च
अब तपाईँ पनि चलाउनुहोस् बाबा रमाइलो होस् होइन तपाईँ पनि स्थिर भइरहनुहोस् राम्रो गर्नुहोस् दर्शक दिनमा रमाइलो गरिदिनुहोस् भने त्यो इनर्जिटी दिनुपर्ने ठाउँमा आयो गयो त्यतिकै जाने अनि वाक्क लाग्ने इनर्जिटी नै भएको इनर्जिटी नै लुज भएर गएपछि त लेस भएर गएपछि म त खतम भयो नि त्यस कारणले पनि हो कि यस्तो भएको मलाई अलिक चित्त दुखेर नि त्यो भएर तपाईँले चाहिँ कुनै युट्युबवालाहरूलाई पैसा पनि माग्नु भएको मैले पैसा चाहिँ कसैले मागेको छैन मलाई पिएनपीले 10,000 रुपियाँ दिएर जानुभएको होला मुख्य कुरा र मेरो जुन मलाई लिएको थियो पावर मिडिया टिमले उहाँले लिनुभएको थियो उहाँसँग मैले जम्मा 30,000 रुपियाँ मागेँ त ल भिज्यो अब भिजुअलहरू त गइ जान्छ नि त मिडियामा राम्रो हुन्छ भनेर ल भनेर अब गरेको यसो उहाँले अलिकति पैसा कुरा गरेँ उहाँ पनि कल गर्नु भएन अनि मैले पनि इन्ट्रेस्ट दिइनँ त्यहाँदेखि त कम हुँदै गयो कि सबै तपाईँले खुब गाली गर्नुभयो त युट्युबवालाहरूलाई गर्नै पर्यो नि अब मन परि लेखिदिने कहिले बाबा जेलमा कहिले के भूतमा प्यार कहिले के दिने कहिले के दिने उसको भ्युज भएर हुने नि मेरो पनि सत्यता देखाउनु पर्यो नि त युट्युबरले बाबाले सही बोलिरहेछ है भनेर देखाउनु पर्यो नि त हो कतिपय कुरालाई कोल्याप्स पनि गरेको छ मैले बोलेको कुराहरू जुन एकदम इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ उनीहरूले कोल्याप्स गरेर अरू कुरा दिएको क्या त्यस कारणले पनि मलाई रिस उठ्यो कि अनि त्यस्तो गर्नु हुँदैन कि त्यो गरे कि त अनि खतम भएन त्यस्तो तपाईँलाई चित्त नबुझ्ने युट्युबहरूको नाम तपाईँले अब राख्नु भएको छ अहिलेसम्म मैले त राखेको छैन किनभने अब म पनि कस्तो छु नि फ्राङ्क छु क्या आयो बोल्यो गयो सिक्यो जा बाल मतलब यस्ता धेरै आउँछन् हावाहुरी अब बच्चादेखि आएर हावाहुरी हो होइन हुरीको बतासमा बाटा मान्छे अब हुरी बतास त आइरहन्छ म त्यति केयर पनि गरिनँ कि त्यति गहिरेर गइनँ भनौँ न तपाईँ पहिला जसरी हिँड्नुहुन्थ्यो अब लकडाउन खोलेपछि पनि त्यसरी नै मिडियामा जानुहुन्छ अथवा के गर्नुहुन्छ अब मेरो लकडाउन खोलेपछि तपाईँको 6-7वटा प्रोग्राम भनौँ मेरो 4वटा प्रोग्राम भइसकेको थियो मेरो साइन भइसकेको थियो 4वटा प्रोग्राममा मेरो अब लकडाउनले मेरो लगभग धेरै घाटा पारिदियो होइन त्यहाँबाट अब मेरो एउटा गीत निकाल्दैछु जुन आफ्नो गीत हो होइन त्यसको भिजुअल निकाल्नु पर्ने थियो त्यो पनि मेरो बन्द भयो अब मेरो यतापट्टि सरकारले कागजातहरूको कामहरू थियो त्यो पनि बन्द भइरहेको छ अनि त्यसको लागि चाहिँ मलाई अहिले धेरै नै घाटा परिरहेको छ र मेरो आउने स्रोत मेरा भक्तजनहरू छन् जुन दिनचर्या होइन त्यो चल्नुपर्ने मेरो इन्कममा बन्द भइरहेको छ त्यो चाहिँ मलाई अलिकति दुःखै लागेको छ अब पछि गर्छु म यो सबै कुरा राम्रो भइहाल्छ नि पछि जस्तो लाग्छ अबको योजना चाहिँ के छ तपाईँको अबको योजनामा मेरो के छ भनेदेखि अब दर्शकबिनलाई राम्रो चाहिँ एउटा चाहिँ कुनै हँसाउने पार्ट्सहरूमा होइन गीत सुन्नु मनलाई म्युजिक सम्बन्धीमा एउटा चाहिँ कुनै ज्ञान अथवा चाहिँ उनीहरूलाई रोमाञ्चहरू दिन चाहन्छु कुनै फिल्ममा पनि खेल्ने विचारमा छु म उनीहरूले कुरा गरिरहेछन् त्यस फिल्मतिर पनि म लाग्छु पनि होला र सर्वप्रथम चाहिँ अब मैले चाहिँ एउटा चाहिँ भनौँ न मानवलाई अब यो कोरोना भाइरस कतिसम्म रहन्छ होइन अब यो कोरोना भाइरसको लागि पनि मैले टिमुर तितेपाते अनि अभिजालो भन्ने यति 3-4 थरी कुटेर यसलाई मिन बनाएर चाहिँ त्यो अब मैले नुहाएँ पहिला होइन साबुन लाएर नुहाएँ अनि पछि अब पानी सानीले सफा गरिसकेपछि रुमालले पुस्ने बेलामा चाहिँ त्यो झोलबाट उमाल्ने त्यसलाई टिमुर कुटेर सबै गरेर त्यसलाई उमालेर अनि त्यो सिसीमा मिनिङ वाटरमा क्लियर गरेर त्यसलाई राख्ने रिफाइन गरेर अनि त्यो चाहिँ अलिकति खनाएर रुमालले अलिकति पुछेर छ्याप्ट लुगा लगाएपछि किन त्यसको गन्धले त्यो भाइरस डेड हुने अनि टिमुर चाहिँ अब म यति 2 गेडा चाहिँ च्याप्ने के त्यो चाहिँ अहिलेदेखि जनताले गरे हुन्छ भन्ने जस्तो मलाई लाग्छ सबैले त्यो गर्नुपर्ने नियम पनि हो र अब धेरै रोगहरूको विषयमा अब आउँछन् नि जस्तो यो आयो यसको लागि केही तयारीको लागि चाहिँ ल्याब खोल्ने विचारमा छ आफैले ल्याब खोल्ने किनभने माइक्रोस्कोपी सम्बन्धीमा मलाई केही ज्ञानहरू छन् त्यस ज्ञानलाई बटुलेर आफूले नजान्ने कुरा कुनै ल्याब टेस्टरहरू ल्याएर उनीहरूबाट पनि केही ज्ञान लिएर चाहिँ मैले सबैभन्दा ठुलो संसारमा मान्छे भनेको बिरामी हुनु भएन अरू भने जोकिङमा जाला यो जाला काम गर्ला खाला सबै मान्छे बिरामी भयो भने त लाइफ ड्यामेज हुन्छ नि त हो त्यसको लागि पनि कुनै जडीबुटी यस्तो टाइपको लाइफ ग्यारेन्टेडहरू चिजहरू चाहिँ मैले उत्पादन गर्ने कोसिस गरिरहेको छु तपाईँलाई पछिल्लो समय छ नि जसरी अब भाइरल हुनुभयो भाइरल भएसँगै धेरै मान्छेहरूले उडायो भने हजुर त्यो महसुस गर्नु भएको छ गरेर के गर्नु हजुर अब यो देशमा राजा देश हुने देशमा म जस्तो जनता चाहिँ कति उडाउँछन् नि बाल मतलब गर्नु भएन म के मतलब हावा आउँछ गर्छ आयो कागा भन्छ काम त आफैसँग छ कामतिर दौडिरहनु होस् छोडिदिएर अहिले बाल मतलब भन्छु म माइनर लाग्छ कि यस्तो कुराहरू किनभने
म चाहिँ यस्तो कुराहरूलाई चाहिँ त्यति गहिरिएर लिँदिनँ हो। अब यो अहिले कोरोनाको लागि मैले गहिरिनु परेको छ। किन गहिरिनु परेको छ भने मलाई मात्रै नभएर अरूलाई पनि सुरक्षा हुनु पर्यो नि त हो। यस्तो कुराहरूलाई मात्रै गन दिन्छु। कसैले मलाई बारी भनेर म त्यस्तो कुराहरूले चाहिँ इन्ट्रेस्टिङ दिएर हिँड्नुपर्ने आवश्यक पनि छैन र मैले गर्दा पनि गर्दिनँ। कसैले मलाई तुच्छ वचन बोल्छ भने उसको दिमागमा जे आयो त्यही बोल्यो होइन। कसैको दिमागमा तपाईँ पत्रो हो भने ठिक छ, उसको दिमागमै त्यही आएछ त मलाई पत्रो भनिदियो त के हो। तपाईँलाई जुन यसरी चिनिनुभन्दा अगाडि मान्छेहरूले के भनेर बोलाउँथे, अहिले के भन्छन्? फरक कति पाउनु? फरक एउटा कुरा पाएको छु। पहिला मलाई महाराज भन्थे, अहिले बाबाजीमा झरेको छु त्यति। पहिला महाराज नमस्कार भन्थ्यो होइन, अब अहिले मलाई बाबाजी नमस्कार भन्छन्। ओ भाइ हो बाबा भन्छन्। ओ लाइफ ड्यामेज दिन्छ फ्याङ्क एउटै हो, नो प्रब्लम। अनि अहिले अब त्यति बेला महाराज भन्ने अहिले बाबाजी भन्ने त्यो हुँदाहुँदै अझै गरेर ओ बाबा भन्ला नि, ठिक छ, नो प्रब्लम। के हुने भयो, ओ बाबा भन्यो के हुने, बाबा भन्यो नो प्रब्लम। तपाईँलाई यतिकै जिन्दगी बित्ला जस्तो लाग्छ? भविष्यको चिन्ता लाग्दैन? अब भविष्यको चिन्ता गरेर पनि म मात्रै नभइकन आम कसैले पनि भविष्यमा यो हुन्छ भन्ने कुरा भविष्यको चिन्ता गरेर मैले हुने हो। मैले भविष्यको चिन्ता गर्नुलाई, भोलि मैले टन्न धन थुपार्नुलाई मैले यस्तो होलास् भनेर मैले भविष्यको लागि थुपारेर राखौँ, भविष्यमा म राम्रो बन्नु मैले पाउने हो र यो शरीर हो नि त। भोलिको दिन कसैलाई पनि थाहा छैन, इभन गडलाई पनि थाहा छैन भोलि के हुन्छ भने, भोलि के हुनुपर्छ भन्ने थाहा भयो है। आज मान्छेले यति पाप गरिरहेछ, यस्तो गरिरहेछ भने यो मान्छेले गर्थ्यो भनेर त भगवान्ले बनाउँदैन थियो होला नि त। ऊ आफै पापी, आर्गलाई पनि पापी हो। त्यस कारणले गर्दा भोलिको कुरा कसैले थाहा हुँदैन। स्वयं नारायणलाई पनि थाहा छैन कि ऊ पनि एउटा बाण लाएर मोर्दीको ड्याङ एउटा चाहिँ ब्याटाले हानेर यस्तो बुढी औँलामा हानेर मारेको, उसलाई पनि म मर्छु भनेर थाहा हुनु। एक दिन त मरिन्छ, तर मर्नुभन्दा अगाडिको जिन्दगी त हुन्छ नि त। केही छैन, लाइफ इज सिम्पल लिभिङ, हाई थिङ्किङ चाहिँ मेरो हो। अब भोलिको जीवनलाई म कहिले पनि हेर्दिनँ। भोलिको जीवन हेर्ने भइदिएर म यहाँ इन्टरभ्यूमा आउँछु, मजाले चाहिँ तपाईँको रोनाल्डो भएर बस्थ्यो होला। तपाईँको जस्तो छ नि, अब पहिले जसरी चल्नुभयो मेला महोत्सवमा पनि तपाईँको राम्रै डिमान्ड हुन्थ्यो। हजुर। अब नयाँ चाहिँ के आउँछ त? यो बिचमा जति हराउनु भयो नि, अब तपाईँ ठ्याक्क फेरि ती दर्शक ती तपाईँका भक्तजनहरूसँग निस्किँदाखेरि तपाईँबाट आउने नयाँ चिज चाहिँ के हुन्छ? नयाँ चिज भनेको मेरो लाइफ ड्यामेज हुने नै छ। यो शब्द चाहिँ आउँछ नै, यो मेरो थेगो हो। र नयाँ नयाँ चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न सोच विचारका कुराहरू होइन, नयाँ नयाँ चाहिँ प्रतिक्रियाहरू चाहिँ म दिन चाहन्छु। त्यस्तो खालको चाहिँ आउँछ मेरो अब चाहिँ आउँदाखेरि चाहिँ कस्तो भने जो व्यक्तिले नजानेको कुराहरू पनि जान्दछन् कि अब जुन कुरा गुमनाम छ, जो कसैबाट नै थाहा छैन त्यो कुराहरू पनि, त्यस्ता कुराहरू पनि प्रपुष्टन भएर आउँछन् भने अब त्यस्तो शिक्षाहरू चाहिँ आउँछन् मबाट। दर्शक दिनहरूलाई म त्यस्तो चाहिँ हँसाउनेदेखि लिएर हरेक कुरामा मान्छेहरूले त के भन्छन् भन्दाखेरि नयाँ त अगाडि बाबाको पक्कै आउँछ, अब पहिला एक्लै थिए पछि एकजना अँगालो मारे एउटा नयाँ भयो, अब अर्को अँगालो मारे आउँछन् त्यो नयाँ आउला भनिन्छ नि। त्यो होइन, त्यो अँगालो भनेको त्यो त सामान्य कुरा हो नि। अब भगवान्को 3-4 भन्छ, मैले 10 ल्याएँ नि के हो र सामान्य मान्छे त हो नि, त्यो एउटालाई छोडिदिउँ, त्यो पनि एउटा नयाँ हो। तर आउने दिनहरूमा चाहिँ शिक्षा चाहिँ राम्रै आउँछन् मान्छेलाई। जुन नजानेका कुराहरूलाई चाहिँ म शिक्षा दिन चाहन्छु कि मान्छेलाई कि यस्तोमा यस्तो हुन्छ है, विचार चाहिँ गर्नु भनेर। हामी अब एकदम अन्तिममा छौँ होइन? हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म सबै आम मेरा दर्शकबिन, मलाई हेरिरहनु भएका, मलाई चाहिँ मन पराउने मेरा फ्यान फलोवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने लाइफ ड्यामेज छ। अब भोलिको चिन्ता नगर्नु। भोलि जब सूर्य अस्ताइसकेपछि तपाईँ सोच्नुहोस् भोलि मेरो दिन आउनुपर्छ, यति मात्र श्री पशुपतिनाथलाई चाहिँ प्रार्थना गर्नुहोस्। अहिले हामी सबैजना, अस्तिसम्म हामी फ्रिडम थियौँ, स्कुल भागेर हिँड्थ्यौँ, सबै गर्थ्यौँ, जागिर खान्थ्यौँ, यो सबै कुरा एउटा स्कुलको टिच जस्तो थियो भनेदेखि अहिले हामी हाजिरमा छौँ। अब अहिले कतिजना भयो कोरोनामा? लगभग 300 को हाजिरमा हो। अब 5001 मेरो नाम आउने हो कि हाजिर नम्बर, हजुर सर कोरोना भन्नुपर्ने त्यो दिन आउने हो कि त्यो दिन आओस् श्री पशुपतिनाथ। अरू अब दिनचर्या खानुहोस् पिउनुहोस्, कोठामा बस्नुहोस्, बुढीको अनुहार हेर्नुहोस् होइन। अब लाइफ ड्यामेज यस्तै हो, पौडी खेलिरहनुहोस्, दिनुहोस् होइन। के छ त जनसङ्ख्या बढाउनुहोस्, रमाइलो हुन्छ होइन। जनसङ्ख्या बढ्यो भने अब रमाइलो नै हुन्छ
होइन। अब भएछ मिठो मसिनो खाएर बस्नुहोस्, मनमा चिन्ता नलिनुहोस्। अब तपाईँलाई कुन चाहिँ चिजमा इन्ट्रेस्ट लाग्छ त्यो कुरामा गहिरिएर जानुहोस् होइन। टाइम पास गर्नलाई एउटा कोठामा म पनि पहिले एउटा कोठामा बस्ने, अब म 1 घन्टा म्युजिक सुन्थेँ भने 1 घन्टा फिल्म हेर्थेँ हो, 1 घन्टा आफ्नो कोही व्यक्तिसँग कुरा गर्थेँ भनेदेखि 1 घन्टा अर्को गरेर टाइम बिताउन सकिन्छ। र सकेसम्म दिउँसो नसुत्नु होला, जनसङ्ख्या बढ्ला, अरू कुरा भने त्यस्तै हो। फेरि यस्तो अनिकामा लाइफ ड्यामेज होला अर्को होइन। राति चाहिँ सुत्नु होला, फेरि दिउँसो सुत्यो भने राति निद्रा आउँदैन। आम जनताहरू देख्नुभयो नि, दर्शकबिनहरू, त्यो चाहिँ विचार गर्नु होला। बरु तपाईँ कुनै फ्री ठाउँमा छ भने यसो घुमघाम गर्नुहोस्। अनि तपाईँहरूलाई रोग नलागो श्री पशुपतिनाथसँग म प्रार्थना गर्दछु र तपाईँ पनि श्री पशुपतिनाथ भनेर पुकार्नुहोस् तपाईँहरू पनि होइन। र म आम जनतालाई चाहिँ मेरो यस्तो रोगहरू नलागोस्, राम्रो होस्, रोग व्याध सङ्कट दरिद्र दुःख भ्रान्ति अशान्ति हेरिकन भगवान्ले हाम्रो छत्र छायामा हाम्रो सधैँ राख्नु। यो तपस्वी भूमि हो नेपाल, यसमा चिन्ता गर्नु पर्दैन। अब यी सब हामीले चाहिँ एट्याक गर्न आएका हुन्, किनभने ब्युटिफुल भएपछि सबैले एट्याक गर्छ अरे क्या। अब त्यस कारण हाम्रो कन्ट्री ब्युटिफुल छ। ओ नेपाल ब्युटिफुल कन्ट्री एभरेस्ट हो, तराई माउन्ट वा सब दिएर उनीहरूलाई त हाम्रो देश त सुरक्षित लाग्ने होइन, सस्तो पनि। एउटा अमेरिकन आएर डलर खर्च गरेर यहाँ रिल्याक्स गरेर बसिदिन्छ है, अरूलाई के छ र हो। यस्तै आँखा लाग्ने भएको कारणले ब्युटिफुल अलिक दुःख हुन्छ क्या। अनुहार चाहिँ राम्रो हुन्छ, भित्र खोक्रो हुन्छ, त्यस्तै भएछ हाम्रो देश होइन। त्यो चाहिँ बस्नु होला। अरू कुरा भने त्यस्तै हो। सबैलाई सर्वसाधारणमा चाहिँ भगवान्ले रक्षा गरोस् भन्न म चाहन्छु। जय शम्भो। एउटा गीत सुनाइदिनु न लास्टमा, कुनै पनि तपाईँलाई मनपर्ने। के सुनाउनु पर्नुहोस् है, एउटा गीत एउटा सुनाइदिनु। जीवन के हो भरोसा, जीवन के हो भरोसा, सोच्नै नसक्ने जीवन, न तिम्रो अधिकार न उसको अधिकार छैन यहाँ, भगवानको अधिकार छैन यहाँ, भगवान अधिकार। हाँसी खुसी बिताओ जीवन, हाँसी खुसी बिताओ जीवन, चिन्तन मनन छोडौँ यहाँ, यही हो जीवन सार, यही हो जीवन सार। धन्यवाद। कमेडी एउटा दिन न, कमेडी एउटा। बाबुजीको माथि ऱ्याप सुन्न मन लागिरहेको कि बाबुजी एउटा ऱ्याप जाओस् न, एउटा कमेडी दिन न। अब तपाईँको कस्तो छ भनेदेखि एकखेर म कुनै ठाउँमा हिँडिरहेको थिएँ क्या, केटाहरू टन्न बस्ने होइन, यहाँ दिने अनि एउटा चाहिँ अब ठिटीहरू आएछ क्या तपाईँको होइन। त्यसो छ नि यार भए पनि नराम्रो अरू हिरो भने क्या मेरो अगाडि हिरो बने। अब हामीले सुर खाने, अब ठिटाको बोलेर काठमाडौँको त्यही हो नि होइन। पेटी पहिला पेटी हुन्थ्यो कि सडकमा, यो टिचिङबाट तल गएपछि तपाईँको सबै पेटी थियो कि। अनि हाम्रो पेटी बसिरहेको थियौँ। अनि त्यहाँबाट तपाईँको के भयो भनेदेखि पेटीबाट चाहिँ त्यो जुन एउटा स्त्री जाति हिँडिरहेको छ कि एकदम मजाको चुल्टो बाटेको होइन, ठिटा मिठा हो। मलाई पनि होसै भएन होइन, चुरुडिया हि भनेर दिइरहेको मैले नि पुरा हिरो भने तपाईँ तान्ने खोइले त भनेर अर्को पनि त्यो तान्छ नि ठुलो, उसले तान्दा पनि अर्को तान्छ नि त साथसाथीमा गिरा अर्को ठिटीलाई, उतापट्टि ठिटीलाई ध्यान दिएर यतापट्टि चुरोट तानेर ट्याक्क फालेको होइन। त्यो चुरोट गरेर चुल्टोको यहाँ बिचमा अड्केछ ल त चुल्टो झरेछ, त्यो जलेर गएको थाहा भएन। एकछिनपछि त त्यो अगाडि त्यो जुन चुल्टो झरेको मान्छे चाहिँ आयो ठिटा के कालो तँलाई बजिया तैँले मेरो जिन्दगी खतम गरिस् के हो भने के हो ल यहाँ भनेर चढाइने चढ्कन्छ क्या मलाई पनि होइन। केटाहरू भागा भाग्यो तपाईँको स्टोरी चाहिँ यस्तो छ कि लाइफ ड्यामेज भयो त्यसपछि। लाइफ ड्यामेज हुने भने त्यो एरिया छोडिदिउँ मैले जानलाई हामी केटाहरू भने यस्ता यस्ता समय पनि आउँछन्, उपद्रो नगर्नु होला होइन, होसियार गर्नुपर्छ। एउटा ऱ्याप जाओस् न बाबुजी। अब अहिले त म ऱ्याप गाउन सक्दिनँ होइन, अहिले चाहिँ किनभने पहिला गएको ऱ्याप। बाबुजीलाई हेडलाइट चाहिँ ट्रकको मनपर्छ कि ट्याक्सीको मनपर्छ कि बसको? ट्रकको चाहिँ अलिक राम्रो हुँदैन, अलिक कासाको हेडलाइट चाहिँ टाइट हुन्छ
के भन्नु बाबाजी एउटा ऱ्याप चाहिँ जाओस् क्या दामी खाले क्या हजुरको फ्यानहरू सबले हेरेर बसिरहेको छ बाबाजीको ऱ्याप नसुने धेरै भयो पहिलाको रेकर्ड सुन्दा सुन्दा औडा भइसक्यो भनिरहेको कि मलाई कमेन्टमा ठिक छ म्युजिक गिटार हामीसँग छ छैन अझै ठिक छ बाबाजीको यत्तिकै गायो नि म्युजिक त फ्यानहरूले हालिदिएर सुनिहाल्छ नि यहाँ हामी गाइदिउँ न जस्तो मनपर्छ त्यस्तो गाइदिउँ न तपाईँलाई हामीले लु त उठ्नुपर्छ पर्दैन उठेर गाउनु बजाउनु पर्यो नि हामी ल मेरो माउथ म्युजिक जान्छ हुन्छ माउथ म्युजिक ओके स्योर स्योर If you can't drop me, girl, let it go. Oh, yeah. Freedom of saying a creature for the being a lady. And that's wrong. If you can't, get to me, you ladies, girl. If you can't, so get to me, let it go. Hey, lady, look at me. It is the need of me, I said a farm. I got big chain, score, picking, hanger. It has so beautiful lad. दामी के बाबाजी हजुरलाई मनपर्ने कलाकार राई समाल भन्नु भएन हजुर नेपाली कलाकार राई समाल नेपालीमा होइन इङ्ग्लिसमा तपाईँको भ्यान लेमेन हजुर आर्नोल्ड्स होइन हजुर सिल्भर स्टोरेनहरू भयो सिङ्गरमा मलाई मनपर्ने अब बब मार्ली भयो बब मार्ली अनि तपाईँको आएर डायरेक्टिस भयो मनी फर नथिङ एन्ड 643 होइन that's way do it. You played a guitar on MTV भनिएको छ त्यसमा पैसा भएपछि तपाईँको लागि चिक्स नो प्रब्लम भनेको छ पैसा भएपछि गाला नो प्रब्लम होला फेरि 10 मिलियन नबुझ्नुलाई चिक्स भने के भनेर होइन मनी फर नथिङ एन्ड 643 पैसा तपाईँसँग छ भने पैसा भने के होइन एन्ड 643 भनेको चाहिँ तपाईँको गाला चाहिँ फ्री नै छ अरे के भनेको गीतले पनि त्यही दिन्छ समाज पनि त्यही छ संसार सबैतिर त आँखा ब्युटिफुलमा छ के गर्नु अन्तमा चाउरी परिहाल्नु पर्छ लाइफ ड्यामेज बाबुजीले एकदम मनपर्ने राजेश समाल नेपाली हिरोमा हाम्रो सुपरस्टार महानायक राजेश समाल भन्नुभयो एउटा राजेश समालको डाइलेक्ट हान्दिनु बिर्सिनु म सम्झाइदिन्छु नि कुन चाहिँ हो साथीको लागि यो आज सलाम हो भने दुश्मनको लागि फलाम भनेर बाबुजीले मिलाएर रिमिक्स गरेर हान्दिनु नि डाइलेक्टले रिमिक्समा साथीको लागि यो हात सलाम दुश्मनको लागि यो हात के अरे फलाम हो भने साथीको लागि यो हात सलाम हो देखा छस् संसारको लागि के रे साथीको लागि यो हात साथीको लागि यो हात फलाम हो भने दुश्मनको लागि फेरि बिलाइहाल्नु बाबुजीले दुश्मनको लागि यो हात फलाम हो भने साथीको लागि सधैँ सलाम जय शम्भो लाइफ ड्यामेज बाबुजी हिरोनीहरूमा चाहिँ नेपालको हिरोनीहरू चाहिँ को मनपर्छ नि हजुरलाई अब पहिला हिरोनीहरू त राम्रै सिम्पल राम्रै लाग्थ्यो होइन अहिले अब बुढेसकालमा पनि हिरोनीहरू चाहिँ अलिकति के भन्छ नि अलिकति मैले बिर्सेँ के मानन्दर करिश्मा मानन्दर अलिकति मनपर्छ किनभने उहाँको अलिकति मात्रै उमेर अलि उस्तै भएर हो कि उस्तै भएर अलि यसो उहाँको चाहिँ अलि एक्टर गर्दाखेरि चाहिँ उहाँको जुन चाहिँ फिगरहरूको प्रदर्शन हुन्छ क्या त्यो चाहिँ हेर्ने हो नि त अब उहाँ त के भन्नु नाम त के अब करिश्मा मानन्दर चाहिँ अब मान्छे हो होइन यस एट्र्याक्सन चाहिँ उहाँमा छ क्या त्यो चाहिँ एउटा उहाँ चाहिँ नि मनपर्छ मतलब इन्ट्रेस्टिङ भनौँ न उहाँको कला चाहिँ इन्ट्रेस्टिङ छ उहाँलाई चाहिँ मान्नै पर्छ भनेपछि करिश्मा मानन्दरसँग तपाईँ पनि फिल्म खेल्न चाहिँ इच्छुक हुनुहुन्छ भयो त भइहाल्छ नि किन अब अस्ति ए दिदी पोइ पोल्यो काले पनि भन्दैछ फेरि एउटा फिल्म बनेछ हाम्रो पूजा के भन्छ पूजा शर्माजी उहाँको पनि एक्टर मलाई मनपर्छ होइन अब उहाँको पनि एउटा चाहिँ मेरो अस्ति बुढीले हेरेपछि फिल्म त क्या ए बुढो लोड सेडिङ दिइरा अब बाबा त्यसमा त लोड सेडिङ बनाएर छ छ्या मैले केटासँग बिहा गर्दिनँ लोड सेडिङ भनिदिएर रहेछ त्यसमा हेर्नुहोस् है पूजा शर्माजीले भन्नुभएको रहेछ त्यो फिल्ममा जुन उहाँको डाइरेक्टमा लोड सेडिङसँग म बिहा गर्दिनँ भने मेरो बुढीले जहिले पनि मलाई लोड सेडिङ आयो भन्छ भने दिमागै सर्ट भइसक्यो लोड सेडिङ भनिदिने के कारणले कालो भयो
त्यो फिल्ममा त्यसो भने रहेछ उ हेर्छ नि त, नेपाली काम हुँदैन हेरिरहन्छ, ओ लोड सेडिङ के छ बुढा भन्छ अनि त्यहाँ के भने त कि यहाँ हेर्नुहोस् त भने यसो हेरेर छ्याम त त्यो लोड सेडिङसँग हेर्दै राति बिहान पनि लोड सेडिङ। अहिलेसम्म घरमा यसो ठाक्ठा ठुटु पर्छ पर्दैन? मेरो ठाक्ठा ठुटु पर्दैन। ठाक्ठा ठुटु चाहिँ मेरो के पर्छ भनेदेखि अब मैले भनेको कुरा मान्नु पर्यो थियो। मलाई चाहिँ अब जुन कुरामा इन्ट्रेस्टिङ छ त्यो कुरा उसले मलाई पुरा गरेन भने त्यसमा चाहिँ अलिक ठाक्ठा ठुटु लाग्छ मलाई। तपाईँ आफ्नो फ्यामिलीबाट श्रीमतीबाट कुन कुराको बढी आशा गर्नुहुन्छ? मेरो फ्यामिलीबाट चाहिँ मेरो श्रीमतीबाट मलाई उहाँले धेरै चाहिँ प्रेम, उहाँले चाहिँ जुन मलाई दिनुपर्ने हुन्छ नि हृदय प्रेम, माया, आफ्नो बुढा टेक केयर गर्ने, आफूलाई माया गर्ने, मेरो प्रति उसले चाहना जुनहरू गरेको छ त्यो कुरा चाहिँ म उहाँको चाहिँ बढी इन्ट्रेस्टिङ र उसले धेरै मलाई माया गर्छ त्यही कुरामा चाहिँ एकदम व्यापक छु कि त्यस कारणले म पनि काहीँ केही गर्नु सकेको छैन कि। किनभने काहीँ गयो भने पनि उसप्रति शङ्कापद हुने रहेछ कि कहाँ गएर आउनुभयो, के गरेर आउनुभयो, आज अगाडि मिडियाबाट म यहाँबाट जान्छु, को थियो त्यहाँ फोटो देखाउनुहोस् भनेर भन्छ। अहिले मैले तपाईँको फोटो खिचेर लानुपर्छ, त्यहाँ एउटा केटी देखेँ, त्यो केटी के हो, यो चाहिँ के हो, मिडिया हो भन्छ। उसलाई चाहिँ के छ भने मलाई माया नभइरहेको त्यो कुरा हुँदैन थियो होला। बढी बच्चा जन्मिने भए अब अर्को वर्ष भन्ने छ, तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा? यो चाहिँ 100% छ यो, किनभने त अब यहाँ त धेरै लकडाउनको फाइदा धेरैलाई हुन्छ। एक त ओम्नमा सवालै हुन्छ, नुहारण गर्नै पर्यो होइन। अब लकडाउनको फाइदा उहाँलाई अब पुरै बाजे नमस्कार उहाँको फेरि अब मान मर्यादा हुने हो, नुहारण गर्नुको बाजे चाहिन्छ। अर्को चाहिँ जनतालाई घाटा पर्ने हो। लकडाउनमा काम छैन, काज छैन, के गर्नु त, टन्ना खायो, अब बल आउँछ कहाँ जाने, घरबाट बाहिर निक्लिनु पाएन। अनि यसो हेर्छ बुढिया फिल्म पनि त्यस्तै त्यस्तै हेर्छ, फेसबुक पनि यहाँ हेर्छ है। अनि के त जुन चाहिँ त्यतिकैमा अनि जनसङ्ख्याको त भाउ बढ्ने भइहाल्यो। त्यस कारण जनसङ्ख्या बढ्नेवाला छ, 72,000 समथिङ 1 लाख जति पुग्छ कि भन्ने मेरो अनुमान छ। टोटल जनसङ्ख्या देशको मतलब जन्मिनेमा चाहिँ 1 वर्षभित्र। 1 वर्षमा बाबुजीले अर्काको फेस हेरेर उसको भविष्यलाई कतिको आलाङ्कन गर्न सक्नुहुन्छ? फेस हेरेर म गर्न सक्छु, तर के छ भनेदेखि यसलाई हामीले वास्तविक बताउँदैन, यो कुरामा चाहिँ मैले बताउँदिनँ होइन। फेसमा हेरेर म यसको कति शिक्षा छ, यो के गर्छ, यो कस्तो छ, कतिको छ आयु, यसको शिक्षा हेरिन्छ एउटा र यसमा हुन्छ रेखा हुन्छ कि यसो हेर्ने, फेस हेरेर हेर्ने भनेको त्यो त्यस्तो कतिको चतुर छ, कतिको के छ यो व्यक्ति भन्ने कुरा त्यो फेस हेरेर भन्न सकिन्छ एउटा दुईवटा कुराहरू। तर अब भविष्य नै गरौँ भनेदेखि आफ्नो भविष्य त थाहा छैन, आगा भविष्य के गर्नु भने। बाबाजी यो फेस हामीहरू मध्ये कसैको हेरेर अहिले यो क्यामेरा के अगाडि हेरेर भन्न सक्नुहुन्छ? अब म यहाँ मध्येमा ल तपाईँकै फेस हेरेर भनिदिन्छु म तपाईँ होइन। ल म त्यहीँ आउँछु ए ल ठिक छ, तपाईँ फ्रेममै जानु नि हो। ल ठिक छ, म फेस देखाउँछु है बाबाजीले। बाबाजीले के भन्नुहुन्छ? ल बाबाजी तपाईँ यसो गर्नुहोस्, यसो गर्नुहोस्, तपाईँको फेसबाट तपाईँ चाहिँ भविष्यमा चाहिँ अलिकति तपाईँको हाइलाइट आउनलाई धेरै टाइम बाँकी छ। मतलब तपाईँको जीवन सुधारको लागि है। दोस्रो तपाईँको शिक्षामा सामान्य नै रहिरहन्छ, अब योभन्दा माथि तपाईँ जान पनि सक्नुहुन्न। विवाहित जीवनमा तपाईँको लाइफ चाहिँ ओके छ, तर ढिला चाहिँ हुन्छ। अब यो पनि भन्नु होला फेरि मैले बिहा त भित्री त गरिसकेँ भन्ने, त्यो त अब लाइफ त्यो ग्यारेन्टी फेसनेबल कुराहरू हो होइन, यो फेसनेबलतिर नगर्नु। तपाईँको आयु लगभग 75 ओभरै छ र तपाईँ चतुर पनि हुनुहुन्छ, यसबाट थाहा तपाईँ चलाक, कुनै पनि कुराबाट तपाईँ एकदम फास्ट हुनुहुन्छ क्या। किनभने तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ तपाईँले टपक्क टिप्न सक्नुहुन्छ। ज्ञानमा तपाईँको कुरा अब अहिले भनेको कुरा तपाईँ एकछिनमै तपाईँले टिपेर त्यसलाई यहाँ दिमागमा लिन सक्ने तपाईँको क्यापेसिटी छ। आयु चाहिँ तपाईँको छ 75, अरू सब ठिक छ। बिहा चाहिँ कति वर्ष उमेरमा हुन्छ? अब तपाईँको बिहामा वर्षमा हुँदैन, यो इन्ट्रेस्टिङ कुराहरू हो होइन। एउटा चाहिँ इन्ट्रेस्टमा तपाईँ कुन बेला इन्ट्रेस्ट लाग्छ त्यो बेला तपाईँ बिहा गर्न सक्नुहुन्छ होइन। अब सिन्दुर हाल्ने, कन्यादान हाल्ने भनेको गाँठ चाहिन्छ। अब तपाईँको जुन दिन हुन्छ त्यही दिन गर्नुहोस्, जुन बेला नि हुन्छ, उमेर भइसक्यो नि तपाईँको। बस तपाईँको त यो हेर्नु नि तपाईँ चतुर हुनुहुन्छ, नम्बर 1। शिक्षामा तपाईँको सामान्य नै रहन्छ। तपाईँको प्रगति अझै 10-15 वर्षको अवधिभित्र हुन्छ। तपाईँको आयु 75, यति चाहिँ छ। बिहा चाहिँ एउटै होला कि दुईवटा होला कि तिनवटा होला कि के होला? बाबा जस्तो लाइफ ड्यामेज पाराले फेरि अरू पनि छ कि एउटै मात्र? होइन अब तपाईँको अब अहिलेको
अब बाहिरबाट हेरिदिन्छु है, अब अरू तरिकाबाट म हेर्छु है। बाहिरै भेटेर अब बाहिरबाट हेर्दाखेरि तपाईँको जिएफमा 2-3 जना त अवश्य भइसकेका छन् होइन। अब जिएफ अब इन्ट्रेस्टिङ चाहिँ अब जसलाई नि हुन्छ। अब दिनमा म 5 स्टार म यहाँ म वहाँ म सरी भने पनि के गर्नु, बेलुका भएपछि सबैको निमोट्ने बानी नै हुन्छ। दिन्छ अब मान्छेको जाति त्यही हो होइन, त्यो त अवश्य नै त्यो कुरा नगर्नु। अब कोही अब ह्यान्डी ब्लास्ट सुरु गर्छन् राति होइन, तपाईँलाई थाहा छँदैछ। अब त भनेदेखि बिहा नगरुन्जेल जे पनि ओके छ, तर तपाईँको बिहा एउटैबाट हुन्छ, एउटा भाइ हुँदैन। अब यो कलियुगमा अरू बिहा सिन्दुर नहाले बिहा धेरै पनि हुन सक्छ। अरू केही पत्ता लगाइन्छ अनुहारहरू बाबुजी? अरू त्यस्तो केही छैन। सकिएन। अब यति बेला हाम्रो नारायणजी हेर्न पर्यो। नारायणजी ल यसो गर्नुहोस्, दक्षिणा यसो दक्षिणामा चाहिँ राम्रो हुन्थ्यो। अब फ्रीमा नआए। अब फेरिमा नआए। अब दक्षिणा दिए हैन। अब दक्षिणा पनि सक्छ। अब पुरा फिल्म हेर्नको लागि उहाँको हेर्नु पर्यो। टिकट काट्नु यसो गर्नुहोस्, तपाईँको शिक्षामा पढ्दा तपाईँ सही ठाउँमा चाहिँ पुग्नु पर्ने पुग्नु भएन। मिस्टेक 1 फेरि गर्नुहोस्, हरायो। परिवार समस्त परिवारबाट तपाईँ माया धेरै पाउनुहुन्छ। नम्बर 2 फ्रेममा आउनु न है, परिवारबाट माया पाउनुहुन्छ। वाइफ तपाईँको एउटै हुन्छ, 10वटा चाहिँ हुँदैन, यो कुरा छ, ग्यारेन्टी छ। तर तपाईँले जसलाई बिहा गर्नुभएको छ त्यही मान्छेसँग तपाईँको बिहा हुन्छ, लभ गर्नुभएको छ त्यही मान्छेसँग बिहा हुन्छ। तपाईँको घर परिवारबाट पनि सुखमय नै छ, त्यति केही छैन। तपाईँ जुन दिन जन्मिनुभयो त्यो दिनमा घरमा धेरै माया प्रेमका कुराहरू चाहिँ तपाईँको बाउ आमामा धेरै चल्न थाल्यो होइन। तपाईँको इष्टमित्रबाट पनि राम्रै छ, दाजुभाइबाट पनि राम्रै छ। तपाईँको आउने जीवन चाहिँ लगभग 7-8 वर्षपछि तपाईँले भने जस्तो आफ्नो मनज्ञमा हिँड्न पाउनुहुन्छ, नभए तपाईँ अहिले सामान्य नै यो हुन्छ। बिहा चाहिँ कहिलेसम्म हुन्छ मलाई त्यही चिज। अब बिहा गर्नु त तपाईँ जहिले मन लाग्यो गर्नुहोस् न, त्योसँग त त्यो भन्नु त्यसलाई भविष्य भनिँदैन। मान्छेको अहिले के छ भने 50 वर्षमा बिहा गर्छ, किन आफू भरिपूर्ण भएर विद्वानहरूले त्यस्तो पनि गर्छन्। अहिले काम चलाइरहन 2-4 हजारमा आएर दिन्छ होइन, बाइक भइहाल्छ, चलाइरहेको हुन्छ। कहिले जङ्गल, कहिले मङ्गल, कहिले क्याबिन, कहिले ट्याबिन। बिहा त सामान्य बिहा त छँदैछ, खुट्टा धोएर खाने दिने बिहा चाहिँ छुट्टै हुन्छ कि। सामान्य तपाईँको आयु चाहिँ लगभग ओभर छ, तपाईँको 72-75 सम्म तपाईँको आयु छ। नमरुन्जेल बाँच्नुहुन्छ, नमरुन्जेल बाँचे त बाँच्नुहुन्छ, नमरुन्जेल बाँच्नुहुन्छ। बाबुजी हजुरलाई यो अहिलेको समयमा नि यो भर्खर आएको एकदम नयाँ हिरोइनहरू, लेटेस्ट हिरोइनहरू चाहिँ कुन मनपर्छ नेपालको? अहिले यो नयाँ फिल्म मैले हेर्नै पाएको छैन भाइ। भनेपछि अहिलेको हजुरलाई अहिलेको सबभन्दा पछिल्लो पुस्ताको हिरोइनको एउटा नाम पनि थाहा छैन? पछिल्लो पुस्ताको त्यही पूजाजीलाई, किनभने उहाँ हामी कहाँ आउनु भएको थियो, उहाँको हामी प्रियङ्का कार्की नि नाम सुन्नु? हजुर, प्रियङ्का कार्की नाम त सुने हो, उहाँको फिल्म हेरेको छैन है? भनेपछि पूजा शर्माको मात्रै प्रियङ्का कार्की भनेको के फिल्ममा त्यो इनसाइड एउटा फिल्म थियो नि, मैले भेस्ट लगाएको एउटा युट्युबमा। प्रियङ्का कार्कीको के कुन फिल्म भनिरहनुहोस् बाबुजीले? कुन फिल्म रे बाबुजी? पछि नयाँ एउटा रिलिज भएको जस्तो थियो कि म त एड गर्न आउनु भएको थियो, त्यो हो प्रियङ्का कार्की भन्ने। एडै गर्नु त्यही आउनुभयो? भेस्ट निकालेको थियो नि एउटा भेस्ट के, त्यो उसको त सर्ट उसको होला, त्यो सानो क्लिप छैन, प्रोमो होइन? प्रोमो छ नि त एउटा, के अरे प्रियङ्का कार्कीको र अर्को एकजनाको छ नि, आयुष्मान नै हो क्या? अरू त हेरेको छैन। उहाँको त्यो हेर्दाखेरि एकछिन केही छोटो हेरेको थिएँ होइन, किनभने एक्सन चाहिँ खतरा आएको थियो। लेडिज भएर पनि एउटा एक्सन चाहिँ सुनिश्चित हुने खालको एक्सन चाहिँ उहाँले प्रदर्शन गर्नुभएको रहेछ त्यसमा होइन। त्यो चाहिँ मलाई भयङ्कर इन्ट्रेस्ट लाग्यो, किनभने लेडिजमा हुनुपर्ने कुराहरू चाहिन्छ कि त्यसमा, त्यो चाहिँ एउटा उहाँको छ। ल खुब रमाइलो भयो। अब यो सुमनजीको पनि ठिक छ। ल राम्रो, यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्। नेपाली रियाक्सन च्यानलमा तपाईँले सब्सक्राइब गरी कमेन्ट्स गर्नु होला। जय शम्भो।